फ्ल्याटको घर यस्तो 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 हालत छ घरमा, त्यो कुराहरू चाहिँ राख्नु किन आमा बाउ बसिरहेछ, खाना पुगिरहेछ उहाँहरूलाई। जब आफ्नो बाटो आफैले चुज गर्यो त्यो बाटो गाह्रो थियो, तर मजा पनि थियो। पढ्दाखेरि त अब 1 to 10 त आमा बाउले अब हेल्प गरिरहनु भएको थियो घरमा, त्यस्तो गाह्रो थिएन। अहिले त सोसियल मिडिया ब्यान भइरहेको छ एकछिन, अहिले फेरि अचानक रिज्युम हुँदाखेरि फेरि त्यही हुन्छ। ब्रान्चहरू छ तर हामी प्रिटी सेलेक्टिभ। हामी रविन्द्रलाई साथ दिन सकौँ होइन, उहाँलाई अझ मोर भिजिबल बनाऊ होइन, किनभनेदेखि उहाँ विशेष बधाई शुभकामना होइन। अब रोहिणी इन्टरनेसनल एजुकेसन सर्भिसेससँग जोडिनु भएको छ ब्रान्च एम्बेसडर। रोहिणीलाई विशेष बधाई छ, किनकि थुप्रै नेपालीले मन पराएको व्यक्तिहरूलाई आफ्नो संस्थामा जोडिन पाउनुमा पक्कै पनि तपाईँहरूले गर्व फिल गर्नुभएको छ होला। यो मोमेन्टलाई कसरी हेर्नु भएको छ रमेश सर, सुरुमा भन्नुहोस्। खुसी लाग्छ अब आउने बाटोमा कसरी तपाईँ जोडिन पुग्नुभयो होइन? तपाईँले प्रस्ताव जाँदाखेरि तपाईँले के सोध्नुभयो, के सोच्नुभयो, कतिको अध्ययन गर्नुभयो रोहिणीको विषयमा? रोहिणीको विषयमा मैले भन्दा नि हाम्रो म्यानेजर दिदी हुनुहुन्छ, उहाँले दाइले उहाँहरूसँग कुरा गरेर चाहिँ सर यो अब तपाईँहरूको सोच उहाँलाई नै राख्नुपर्छ हाम्रो संस्थासँग जोड्नुपर्छ भन्ने चाहिँ सोच कसरी आयो? अब कस्तो भनेदेखि पर्सनल्ली होइन, आई आइडेन्टिफाई विथ द काइन्ड अफ स्ट्रगल्स द्याट ही हेज गोन थ्रु इन लाइफ। कस्तो हुन्छ भनेदेखि तपाईँको एउटा केमिस्ट्रीको पनि कुरा हुन्छ होइन। व्यक्तिगत रूपमा है म आफू पनि अब धेरै स्ट्रगल गरेर आएको मान्छे होइन, र स्ट्रगल गरिरहेको मान्छे जो कोही फिल्डमा होस् होइन। अब यो त अलिकति धेरै भिजिबल भयो, इन्भिजिबली पनि हामीले जहाँ जहाँ सक्छौँ जहिले सक्छौँ कुनै पनि स्ट्रगल गरिरहेको एउटा चाहिँ ठुलो सपना बोकेको युवालाई साथ दिनुपर्छ भन्ने भावना हामीसँग सधैँ थियो, छ र रहनेछ। र त्यही सन्दर्भमा चाहिँ उसको यो मार्मिक स्ट्रगलको लाइफ देखेपछि, र दिविज ब्रोसँग त मेरो पहिलेदेखि चिन्जान हो होइन, र हाम्रो त्यो चाहिँ अब रविन्द्रलाई अलिकति सपोर्ट गर्नुपर्छ भन्दाखेरि होइन, हामीले पनि केही गर्न सक्छौँ रोहिणीलाई भन्ने खालको कुरा आएपछि यसरी चाहिँ हाम्रो यो एम्बेसेडरसिपको कुरा निस्केको हो। पर्सनल लेभलमा पनि मैले गर्न सक्ने सपोर्ट रविन्द्रलाई गर्दै नै आएको हुँ, र त्यसरी नै हाम्रो यो चाहिँ एम्बेसेडरसिपमा चाहिँ परिणत भएको। यो कुनै एकदम ठुलो प्री प्लान होइन होइन, उहाँलाई यो जर्नीमा साथ दिँदै गर्दाखेरि कम्पनीलाई पनि अलिकति जोडौँ भन्ने खालको चाहिँ दुवैतर्फबाट एउटा सहमति भएपछि हामी एम्बेसेडर साइन गर्नलाई तयार भएको। अघि पनि कुरा हाम्रो भएको थियो कि होइन, अहिले अगाडि इभेन्टमा जस्तो तपाईँहरू चाहिँ आफ्नो संस्थालाई केही प्लस होस् भनेर नै राखिन्छ होइन, केही न केही अडियन्सको अथवा भनौँ तपाईँको स्टुडेन्टहरूको आँखा जाओस् भनेर राखिन्छ ओभियसली। है मैले प्रश्न गरिरहँदाखेरि प्रचार गर्नको लागि त म होइन जोडिएको भन्दा भने तपाईँहरू चाहिँ प्रचार होस् भन्ने चाहनुहुन्छ पक्कै पनि होइन? होइन, त्यो प्रचारभन्दा पनि ठुलो कुरा चाहिँ हामी रविन्द्रलाई साथ दिन सकौँ होइन, उहाँलाई अझ मोर भिजिबल बनाऊ होइन, किनभनेदेखि उहाँ एमएमए फाइटर हो। नेपालमा यो एमएमएको कन्सेप्ट नै भर्खर आइरहेछ होइन, र उहाँले जति एक्सपोजर पाउनुपर्ने हो त्यो एक्सपोजर पाइसक्नु भएको छैन। देयर इज मोर टु गो, र उहाँको जर्नी पनि धेरै लामो अझै बाँकी छ, किनभनेदेखि उहाँले MFN 17मा जुन इन्डियामा जित हासिल गर्नुभयो, शानदार ढङ्गले जुन नेपालको एउटा नाम चाहिँ यो एमएमएको वर्ल्ड स्टेजमा उहाँले एकचोटि चिनाउनु भयो होइन। त्योभन्दा अगाडि पनि ब्रेभमा अर्को वान च्याम्पियनसिपमा उहाँले फाइट गरिसक्नु भएको छ है। त्योदेखिकै उहाँको स्टोरी म जान्दछु, र अबको जर्नी चाहिँ अझै गहकिलो छ, अबको जर्नी चाहिँ अझै च्यालेन्जिङ छ उहाँ र उहाँको टिमको लागि। त्यसमा हामी चाहिँ एउटा व्यक्तिगत मात्रै नभएर संस्थागत रूपमा उहाँलाई हैस्टे गरौँ न भन्ने हाम्रो प्रमुख फर्स्ट हाम्रो चाहना चाहिँ त्यो हो। अब ROI रिटर्न अन इन्भेस्टमेन्ट भन्ने हुन्छ, बिजनेसले त ओभियसली ROI सोचि नै राखेको हुन्छ, त्यो चाहिँ सेकेन्डरी पार्टमा आउँछ। यो चाहिँ हाम्रो उहाँसँग एग्रिमेन्ट चाहिँ 1 वर्षको हुनेछ कि कति समय? उहाँसँग चाहिँ हाम्रो एग्रिमेन्ट चाहिँ 3 इयर्सको छ, बट करेन्टली चाहिँ 1 इयर इन प्लेस छ, रिन्युएबल विथ म्युचुअल अन्डरस्ट्यान्डिङ अफ बोथ पार्टिज। पहिला हाम्रो कोर्समा जानु मन लाग्यो। हजुरको टिमले चाहिँ कसरी सोच्नुभयो रविन्द्र सरलाई कि अब यो प्रस्ताव आइरहँदाखेरि विशेष गरी तपाईँहरूको डिसिसन जस्तो लाग्छ होइन?
र यो मोमेन्टमा चाहिँ के भन्नुहुन्छ कि उहाँका फ्यान्स उहाँका फलोवर्सहरूलाई रोहिनसँग जोडिएको सन्दर्भमा जस्ट दाइसँग दाइ र दाइको टिमसँग भेटेर नै ओभर द फोन र टेक्स्ट भन्दाखेरि पनि त्यो थुप्रै यस्तो ब्रान्ड कम्पनीजहरूले रिच आउट चाहिँ गरिदिनु भएको थियो तर द वे अफ डुइङ बिजनेस भनौँ न एट द एन्ड अफ द डे बिजनेसै हो नि त्यसरी भनौँ होइन द वे दे वर ह्यान्डल लाइक प्रोफेसनल द वे द अफर वाज मेड द वे एभ्रिथिङ वाज प्लान्ड आउट दाइहरूको टिमलाई प्रोफेसनल तरिकाले अप्रोच गर्नुभयो हामीले पनि त्यसरी नै मिटिङ बसेको थियो अन्त हाम्रो मिसन स्टेटमेन्ट भिजनहरू सबै अलाइन भएको अनुसारले चाहिँ हाम्रो टिमले चाहिँ ओके लेट्स डु दिस भनेर डिसाइड गरेको खास अहिले यो पछिल्लो समय चाहिँ उहाँको अलिक डिमान्ड बढी छ होइन भनेको अरू ब्रान्डहरू पनि जोडिन खोजिरहेका छन् अफकोर्स दाइ जोडिसक्नु भएको छ कि बाँकी छ त्यो विथ टाइम थाहा हुन्छ अब अहिले त सोसियल मिडिया ब्यान भइरहेको छ एकछिन अहिले फेरि अचानक रिज्युम हुँदाखेरि फेरि त्यही हुन्छ ब्रान्ड्सहरू छ तर हामी वी आर प्रिटी सेलेक्टिभ अफ विथ हुम यु वान वर्क एन्ड रिप्रेजेन्ट किनभने जो मैले एक्जाजरेट पनि गरेको होइन तर 100+ ब्रान्ड्सले अप्रोच गरेको थियो हामीले जस्ट ह्यान्डफुल 5-6 वटासँग वर्क गर्नु खोजेको छौँ किनभने उनीहरूले पहिलादेखि नै हेल्प गरेको थियो अन्त अहिले नयाँ आउनेहरू पनि दे वान हेल्प इन द लङ टर्म सर्ट टर्ममा अहिले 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 एउटा रिल अहिले एउटा फोटो अहिले एउटा मिट एन्ड ग्रिट अहिले एउटा चेक त्यस्तो खालके अप्रोचलाई चाहिँ हामीले पनि हम्बली डिक्लाइन गऱ्यौँ बट इफ युआर इन्ट्रेस्टेड लाइक यु सेड 3 years फर द लङ रन बिकज दिस इज अ ओभरनाइट सक्सेस मान्छे होइन नि त हेर्दा पो MFN 17 पछि ओभरनाइट सक्सेस जस्तो देख्छ तर त्यसको अगाडिको 10 वर्षको भ्याल्यु त हामी उठाउने नै छौँ भन्ने आशमा दिइरहनु अब रविन्द्र सर यो सुनिरहँदाखेरि त 100+ ब्रान्ड होइन जोडिन चाहनु अथवा लाखौँ तपाईँको फ्यान फलोवर्स करोडौँ फ्यान फलोवर्स यो तपाईँलाई कस्तो लागिरहेको छ सङ्घर्ष तपाईँको त दशकौँ अगाडिदेखिको होइन तर एकैचोटि अहिले बढी मान्छेहरू तपाईँप्रति हेर्न सुन्न देख्न खोजिरहेका छन् होइन यो चिजलाई कसरी लिनुभएको छ तपाईँले अब सङ्घर्ष गर्दै जाँदाखेरि पहिला एउटा सपना थियो यसरी कसैले पछि धेरैजनाको चाहिँ आँखामा पढ्नु त्यो एउटा सपना थियो त्यो सपना केही हदसम्म चाहिँ पुरा भइरहेछ तर अझै गर्नु बाँकी छ अझै मान्छेहरूले देख्नु बाँकी छ गरेको कुराहरू अझै गर्नु पनि बाँकी छ तपाईँको सपना यहाँसम्म देख्नु भएको थियो नि तपाईँले सपना पहिला चाहिँ योभन्दा तलै देखाएको थिएँ यहाँ पुगेको छ अझै सपना बढ्दै गइरहेछ जति बाँकीको जति त्यही सपना बढ्दै जान्छ यहाँसम्म आइसकेपछि अब देखेको सपना कुन हो तपाईँको कस्तो छ सपना अब अहिले खोलेर पनि त्यस्तो हुँदैन देखिराखौँ गर्दै जाउँ जुन दिन आउँछ त्यो दिन देखिन्छ हामीले जहाँ पनि भन्छौँ त्यसमा एउटा चिज एड गर्छु ल तपाईँको यो क्वेसनमा मेक नो मिस्टेक रविन्द्र र हाम्रो टिम हामी भ्लगरहरू होइन हामी टिकटकर होइन हामी सिङ्गर होइन एक्टर होइन हामी एन्टरटेनमेन्ट बिजनेसमा होइन बेसिकली इज वाट आइम ट्राइङ टु से हामी स्पोर्ट्सम्यान हो with a little bit of entertainment. I might say a few things here and there just to keep you guys off your seats, you know. But at the end of the day, sports, we are representing, right, for sports. Let's not forget that. And he's a sport, or idol, is an inspiration. So some of these questions is more like TikToker, vlogger, YouTuber, sorry, question. तपाईँहरूलाई कति ब्रान्ड डिल दियो यो त्यो डिल दियो नो ब्रदर द्याट्स नट इभन वाइ वी आर हियर टु बी अनेस्ट वी आर हियर बिकज वी आर जस्ट ह्याप्पी टु बी अमङ्स्ट यु गाइज नट बिकज वी आर ब्रान्ड एम्बेसडर्स अर हाउ मच मनी दिस द्याट या मनी इज इम्पोर्टेन्ट बट आई थिङ्क वी आर बियोन्ड द्याट अहिले वी जस्ट सिम्पल मेन टु अफ अस वी डोन्ट निड मच वी हेभ एभ्रिथिङ नेपालमा खाना बस्ने सबै छ भोगेको अहिले बसेको छैन सो ब्रान्ड डिल्स यो छाती फुलाउँदै यो साइन त्यो साइन not now, it's too early right now. Maybe when he retires, ask him about his brand deals. Then right now his career is just starting. Just treat him like he's a fighter, not a TikToker. ठिक छ पैसाको कुरा त गर्नु पर्दैन तर जोडिएको कुराको हो होइन जोडी सँगसँगै काम सँगसँगै पैसा त आइहाल्यो नि होइन त्यो खुलाउनु पर्छ भन्ने छैन यो जस्तो यो ब्रान्डहरूसँग जोडिरहँदाखेरि तपाईँको जीवनमा चाहिँ
प्लस हुन्छ कि अथवा समानता देशमा त्यही हुन्छ? तपाईँ आफूले चाहिँ प्रफिट अथवा आफूले चाहिँ केही राम्रो भएको फिल हुन्छ? बाटोमा सजिलो हुन्छ, त्यही भएर डिल भयो, नगएर किन? सजिलो के हदमा हुन्छ सर? जस्तो काम हार्ड जुन त आफ्नो सजिलो छँदैछ होइन, त्यो चाहिँ ब्रान्डसँग जोडिँदाखेरि सजिलो के हुँदो रहेछ? मेन कुरा अब कोल्याबोरेसन भनौँ, यताको रिसोर्स एकअर्कालाई अब भनौँ न फलोवर्स एक्सचेन्ज हुन्छ नम्बर 1। अहिले हामी भ्युज फलोवर्स इम्प्रिन्ट्स त्यसकै एजमा छौँ राइट। जति बेसी फलोवर्स त्यति बेसी रिस्पेक्ट। लाइक तिमीलाई इन्स्टाग्राममा कतिजनाले हेर्छ, युट्युबमा डजन्ट म्याटर हाउ तिम्रो घरमा बानी बेहोरा कस्तो छ के कस्तो छ, हाम्रो अहिले सोसाइटीको त्यही मलाई अचम्मै लाग्छ। इफ यु आर रियल यु आर रुड, इफ यु आर फेक यु आर गुड। So beyond all that, I just want to make clear what you see with us is what you get. And the brand heads, they see that, they see, okay, these two, they speak their mind, they act, work hard, basic Nepalese kids. I mean, you know, I'm just a luxury. I mean, just a just a dream at a time, just one day at a time. And I think brands respect that. And yeah, financially, obviously help also. I mean, yeah, Bali जानु त फ्रीमा त हामीलाई कसैले टिकट दिँदैन। मेरो ड्याडको एयरलाइन्स छ होइन। सो अल दिस एसोसिएसन्स विथ डिफ्रेन्ट ब्रान्ड्स अभियसली गर्न मेक द जर्नी इजियर। उसलाई अब ट्रिटमेन्ट यता कहिले इन्जुरी होला होइन, स्पोर्ट्स तपाईँलाई थाहा छ इन्जुरी हुन्छै हुन्छ, त्यो त अक्युपेसनल ह्याजर्ड नै हो। हाम्रो नेपालमा त्यस्तो हेल्थ इन्सुरेन्स यो त्यो भन्ने खासै चलन छैन। सबै एभ्रिथिङ कम्स फ्रम आवर पकेट। हात भाँच्यो, घाँटी मर्क्यो, घुँडा गयो, अल दिस द्याट। सो brands help with that basically. रविन्द्र सर, यो एउटा चाहिँ कुनै पनि स्पोर्ट्सम्यान भनौँ अथवा तपाईँको गुनासो हुन्छ कि सरकारले केही गरिदिनु यो क्षेत्रमा, हाम्रो क्षेत्रमा गरिदियो हुन्थ्यो भन्ने लाग्छ होइन? तपाईँको केही गुनासो छ र तपाईँको क्षेत्रमा सरकारले गरिदिनु पर्ने अहिले पनि कुरा आइरहेको थियो, सरकारले गरिदिनु पर्यो यस्ता कुराहरू, एउटा कोचको भरमा यतिसम्म गऱ्यौँ हामीले, अझ बढी प्लेटफर्म दिएको भयो, ठाउँ दिएको भयो भन्ने चाहिँ गुनासो सुनिन्छ होइन? तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ सरकारलाई सम्झाउनु? Maybe he can handle that question better. Is it okay if I answer that question for him? Because I know what he wants to say. उहाँले भन्दा त के तपाईँ होइन, हामीलाई के छैन खासैमा लाइक हामीलाई त्यो यस्तो हो कि खासमा लेट्स लुक एट इट फ्रम अ पोइन्ट अफ भ्यू संसारभरि, नेपालमा मात्रै होइन, संसारभरि थ्रु आउट एजेस स्पोर्ट्सले मान्छेहरूलाई सँगै ल्याउँछ कि रिगार्डलेस अफ तपाईँ कुन जातपात एज सेज होइन। स्पोर्ट्सले एन्ड स्पेसली फाइटिङ स्पोर्ट्स जस्तो MMA बक्सिङहरू हुन्छ मान्छेहरूलाई, लाइक क्रिकेटै भनौँ न, अहिले तपाईँलाई क्रिकेटमा छ बिकज अफ द स्पोर्ट अफ क्रिकेट हाउ मेनी नेपलिज हेभ कम टुगेदर टु आइडेन्टिफाई विथ द स्पोर्ट एन्ड द एथलिट्स होइन। त्यसै खालके अहिले MMA रविन्द्रले र युकी अरूहरू पनि छ फाइटर, देयर अदर फाइटर्स अल्सो, दे ब्रिङ पिपल टुगेदर regardless of age and your background. But throughout times I've seen politics, सरकार त्यसमा इन्भल्भ भयो कि त्यो चाहिँ अलिकति सबैजनाको आफ्नो आफ्नो अलिकति म्याग्नेट्स हुन्छ कि द सेम स्पोर्ट्स द्याट ब्रिङ पिपल टुगेदर वन्स यु वेन लाइक आई सेड अर्लियर हामी पोलिटिक्समा सरकार जस्तो हामी केही गुनासो छैन, हामीलाई खालि स्पोर्ट्स गर्नु दिनुहोस्, हामी ज्यान दिएर मर्ने जेलसम्म टिल द व्हिल्स फल अफ वी विल ट्रेन एन्ड कम्पिट एन्ड गिभ द बेस्ट सट एभ्री सिङ्गल टाइम। अब इफ द्याट सरकारले बुझ्नुहुन्छ, हेल्प गर्नुहुन्छ फाइनेन्सियली, हाउएभर द्याट्स नट आवर प्लेस टु से। वी आर जस्ट स्पोर्ट्सम्यान, वी आर नट हियर टु मेक बिग स्टेटमेन्ट्स। स्मल स्टेटमेन्ट्सले हामीलाई खुसी छ। वी जस्ट हियर फर द बिङ बिकज रोहिणी इन्टरनेसनल सर्भिसेस दे invited us here. This is not the place for us to ask Sarkar and all that. That's for some other place. If we do have a sit down with the government one day with mutual respect, we will put our request त्यतिबेला, not over यो third party media. यो चाहिँ अब तपाईँहरू यहाँ अहिले उभिएपछि तपाईँसँग सम्बन्धित केही प्रश्नहरू हुन त रोहिणीभन्दा थोरै बाहिर गएको जस्तो लाग्न सक्ला कहिले आउँछु होइन? जस्तो तपाईँ जब विनर बनेर आउनुभयो विभिन्न सरकारको पक्षबाट वेलकम गर्यो होइन, तर तपाईँको फ्यान फलोवर त्यतिले चित्त बुझाउनु भएन, राष्ट्रपतिले चिया मात्रै खुवाइदिनु भयो भने त कति चर्चा भयो होइन? न कि तपाईँलाई कस्तो लाग्यो भने तपाईँलाई खुसी लाग्यो होला, किन राष्ट्र प्रमुखले भेट दिए भन्ने लाग्यो होला अथवा लागेन होला? बाहिर चाहिँ तपाईँको पब्लिक सपोर्टरहरूले त्यो भनिरहँदाखेरि
चिया मात्रै खुवाउने अथवा केही प्राइजै दिनु पर्थ्यो भन्ने खालको थियो होइन। तपाईँहरूलाई जस्तो भन्नु छ किनकि तपाईँको आवाज बढी उठिरहेको छ कि फेसबुकमा के गर्नु छ दुखेसो केही सरकारप्रति छैन पब्लिकले माया गरिदिनु भएको छ, यस्तै ब्रान्डहरूले हामीलाई सपोर्ट गरिरहनु भएको छ, अगाडि गइरहेको छौँ, गइरहेको छौँ। यो सरकारले यसरी आर्थिक नै सहयोग गरिदियोस् भने चाहिँ छैन तपाईँहरूलाई। त्यो फेरि अगेन आई लाइक टु से हामी नेपाली भनेर छाती फुलाउँदै त हिँड्छौँ अगाडि अगाडि, तर त्यो समटाइम्स आई फिल हामी नै त्यो भिक्टिम मेन्टालिटी भन्ने हुन्छ क्या कोही बेला। सरकारले यो गर्दैन, मेरो आमा बाउले यो गर्दैन, यो त्यो हाम्रो भिक्टिम मेन्टालिटी भएको भए नै हामी आज यहाँ हुन्थेन जस्तो लाग्छ। डु यु अन्डरस्ट्यान्ड वाट आइम ट्राइङ टु से? लाइक वी डोन्ट ह्याभ भिक्टिम मेन्टालिटी। लाइक यु थिङ्क वी लाइक वी स्लिपिङ सुते छैन राति सरकारले गर्दैन भन्ने। हामी यहाँसम्म सरकार विथ अल ड्यु रिस्पेक्ट हामी कोही सरकार कोही गभर्मेन्ट पोस्ट नो ब्रान्च द्याट अलोन सरकार इभन ब्रान्च बिना एउटा लेभलसम्म पुगेछ। सो वी डोन्ट ह्याभ द्याट भिक्टिम मेन्टालिटी। इफ आई हेभ टु विल सेल आवर बाइक्स टुमोरो एन्ड गो टु ट्रेनिङ इट्स ओके बिकज वी नो फर अ फ्याक्ट विल कम ब्याक टु अस इभेन्चुअली। जस्ट वी डोन्ट ह्याभ द्याट भिक्टिम मेन्टालिटी। अरूको अरूले यो गर्दैन त्यो गर्दैन होइन। वी थिङ्क लाइक वी वेस्ट आवर एनर्जी थिङ्किङ वाट क्यान वी डु विथ यति लिमिटेड रिसोर्सेसले, किन त्यहाँ स्टोरी छ क्या, स्ट्रगलमा स्टोरी छ। सरकारले स्पुन फिड गरेको भए त हामी अहिले मोटाएर यहाँ ढुक्कैले हुन्छ नि बसिरहेको हुन्थ्यो होला। त वी वान्ट टु स्टे हङ्ग्री, वी वान्ट टु स्टे हम्बल, वी वान्ट टु स्टे ग्राइन्डेड एन्ड अन ट्र्याक एन्ड नट ह्याभ अ भिक्टिम मेन्टालिटी। जस्तो रविन्द्रजीलाई मैले सोध्न चाहेँ, अब रोहिणीसँग तपाईँ यसरी जोडिराख्दाखेरि तपाईँको एजुकेसनको कुरा थोरै गरिदिनुहोस्। कस्तो थियो, स्ट्रगल थियो कि अथवा कसरी चाहिँ तपाईँले एजुकेसन पुरा गर्नुभयो त्यसै भनिदिनुहोस् न थोरै। मेरो एजुकेसन बारे 10th सम्म वजनमै पढ्यो, 10th को इक्जाम दिएपछि इन्डिया गयो, गेम सुरु भयो, गेममा मन पऱ्यो, गेममा सुरु। कतिको गाह्रो थियो त्यति बेला पढ्नको लागि अथवा स्ट्रगल कतिको गर्नुभयो बुवा आमाले अथवा हजुर आफैले पनि? पढ्दाखेरि त अब 1 to 10 त आमा बाउले अब हेल्प गरिरहनु भएको थियो घरमा, त्यस्तो गाह्रो थिएन। जब आफ्नो बाटो आफैले चुज गर्यो त्यो बाटो गाह्रो थियो तर मजा पनि थियो। यसमा एउटा कुरा जोड्न चाहेँ मैले, तपाईँले चाहिँ त्यो जब तपाईँ विनर भएर आउनुभयो नि त्यसपछि सोसियल मिडियामा अलिकति आफ्नो बाबा मम्मीलाई लिएर भिडियोहरू आयो भनेर तपाईँले एउटा स्टेटमेन्ट लेखेर चाहिँ स्टोरी राख्नुभएको थियो, जताकतै पनि आएको थियो। त्यो चाहिँ के भएर चाहिँ राख्नुभएको थियो तपाईँले? स्टोरीहरू राख्दाखेरि चाहिँ अलिक शब्दहरू बिगारेर रविन्द्र नाथको घर यस्तो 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 हालत छ घरमा, त्यो कुराहरू चाहिँ राख्नु। किन आमा बाउ बसिरहेछन्, खाना पुगिरहेछ उहाँहरूलाई, किन जबरजस्ती उहाँहरूलाई मिडियामा दिए यस्तो उस्तो भनेर त्यो नराम्रो लाग्यो मलाई। किनकि म कुनै दिन केही भएको बसेर लगेर म आफ्नो लाइफको बाटो सबमा दिइरहेको थिएँ, त्यो बाटोमा के गरिरहेको थियो बाहिर गएर त्यो सबै नेपालीलाई भइरहेछ। प्रायः जस्तो नेपालीलाई आफ्नो बाटो रोजेको, आफ्नो केही सपना देखेको मान्छे त्यो शब्दहरू देख्दाखेरि चाहिँ नराम्रो लागेर चाहिँ मैले त्यस्तो रहेछ नगरिदिएको राम्रो बाध्य। हुन त यो अफवाह पनि हुनसक्छ, जस्तो बाहिर के सुनिन्छ भने हजुरलाई चाहिँ कुनै कोही व्यक्ति अथवा कोही मिडिया पर्सनले चाहिँ कब्जामा राख्नु भएको छ अरे, बाहिर त्यति धेरै बोल्नै दिनुहुन्न अरे भन्नेसम्मको चाहिँ हामी कुराहरू चाहिँ सुनिरहेका हुन्छौँ। कतिको सत्य हो यो चाहिँ? फाइटर हो, फाइटरलाई कब्जा राख्न सकिँदैन, आफ्नो बाटोमा हिँडिराख्नु। ओके, कतिपय मिडियालाई इग्नोर नै गर्नुभयो रे भन्नेसम्मको कुरा सुन्नमा आएको थियो कि कतिको राइट हो? मिडिया इग्नोर भन्दा नि अब यस्तो धेरै मिडियामा बोलेर नै काम छैन। अब आफ्नो बाटोमा जानु छ, अहिले मिडियामा गइराख्यो भने ट्रेनिङ कहिले गर्ने, आफ्नो फ्यामिली भेट्ने टाइम छैन, फेरि ब्याक टु अर्को फाइट हुनसक्छ, त्यसको लागि तयारी गर्नु पऱ्यो। एउटा ठाउँमा बोलिसक्यो, एउटा ठाउँमा बोलेको स्टोरी त्यही हो, अर्कोमा गएर छुट्टै स्टोरी त आउँदैन त्यतिखेर। एउटा स्टोरीहरू भनिसक्यो, सबैले सुनिसक्यो, कसको लागि काम गर्नु भनेपछि कसैको कब्जामा हजुर होइन? कसैको ओके, फ्रिडम बजाङको बाघ हो, कुनै केसले रोक्दैन होइन रविन्द्र? पिञ्जडाको सुगा चाहिँ होइन। ओके, अन्तिमै गरौँ होइन यो। अब रोहिणीसँग जोडी 3 वर्षका लागि भनिरहँदाखेरि अब बिचमा जस्तो उहाँलाई विभिन्न इभेन्टहरूमा देख्न पाउँछौँ कि तपाईँहरूले जस्तो यसै गरी उहाँको पिक्चर मात्रै युज गर्न पाउनुहुन्छ? कस्तो हुन्छ त्यो एग्रिमेन्टको विषयमा भन्दै हुनुहुन्छ? जस्तै उहाँलाई बिचमा इभेन्टहरूमा
फेरि इन्भाइट गर्नुहुन्छ? अब यो चाहिँ होइन, उहाँलाई चाहिँ हामी मैले अघि पनि भने होइन, हि हेज अ प्लेस है इन द नेसनल साइकी, र त्यो प्लेसबाट उहाँलाई हामी कदापि कम्ती पनि झर्न दिँदैनौँ है। उहाँको जुन एउटा रिस्पेक्टेबल ठाउँ छ त्यो ठाउँबाट अझ उता माथि चाहिँ लाने हो, तल ल्याउने होइन। अब रोहिणीले ब्रान्ड एम्बेसडरको रूपमा उहाँलाई साइन अप गर्यो भन्दैमा तपाईँहरूले यो एक्सपेक्ट नगर्नुहोस् कि रविन्द्र ढाँट विल बी एट द बेक एन्ड कल अफ रोहिणी इन्टरनेसनल, त्यो कदाचित होइन है। हामी जर्नीमा जाने क्रममा होइन, एउटा आरओआईको लागि एज अ कर्पोरेट हिसाबले हाम्रो कम्पनीले उहाँलाई अलिकति हैस्ट गरोस् भन्ने चाहना उताबाट पनि यताबाट पनि राखेकोले यो हुन गएको हो। तर उहाँलाई तपाईँले जसरी मान्छेहरूले अब एउटा ब्रान्ड एम्बेसडर बनाएर होइन, यो भनिदिनुहोस् त्यो गरिदिनुहोस्, हाम्रो चाहिँ प्रोस्पेक्टिभ बिजनेस क्लाइन्ट्सलाई तपाईँले यो भनिदिनुहोस् त्यो होइन, सरी है। हाम्रो मकसद भनेको चाहिँ अघि मैले मेरो स्पिचमा पनि भनेको थिएँ होइन, वी वान्ट आवर यङ्स्टर्स टु सी हिम एज एन इन्सपिरेसन एभ्री डे है। हरेक यङ मान्छेको लाइफ, हरेक नेपालीको लाइफ आफ्नो रिस्पेक्टिभ ठाउँमा एउटा स्ट्रगल नै हो सधैँ। हामीले देखेका छौँ हाम्रै हातबाट गएका विद्यार्थीहरू एउटा एकदमै ठुलो स्ट्रगलबाट मात्रै निस्केर ठाउँमा पुग्छन् कि विदेशमा, उनीहरूलाई पनि एउटा इन्सपिरेसन होस् होइन। त्यो मकसद हाम्रो बेसी हो। रविन्द्र ढाँटलाई युज गरेर हामीले चाहिँ एउटा होइन मिडिया एटेन्सन तान्ने र उहाँबाट आरओआई लिने भन्दा पनि बेसी उहाँको स्ट्रगललाई सम्मान र उहाँको आउँदो स्ट्रगललाई साथ र उहाँ मार्फत हरेक नेपाली युवाहरूलाई इन्सपिरेसन मिलोस्, प्रेरणा मिलोस् कि रविन्द्र ढाँटले गर्न सक्यो भने म पनि गर्न सक्छु भन्ने एउटा इन्सपिरेसन मिलोस् भन्ने सपनासँग हामी जोडिन चाहेका मात्रै हो। एज सिम्पल एज द्याट। थ्याङ्क यू। मेरो एउटा सानो पर्सनल चाहिँ छ, तपाईँले सोध्नु रोहिणीसँग किन अलाइन भएको भन्दाखेरि, किनभने रोहिणी वर्क्स रविन्द्रको कोच पहिला थाइल्यान्डमा पनि अहिले बालीमा पनि ट्रेनिङ मेट्सहरू सबै न्युजिल्यान्डर्सहरू हुनुहुन्थ्यो कि। अनि अहिले फर अ फ्याक्ट न्युजिल्यान्ड त वर्ल्डको टप 5 बेस्ट MMA को countries हो। दे इभन दो देयर स्मल कन्ट्री दे प्रोड्युस लाइक द बेस्ट फाइटर्स। कतिजना UFC च्याम्पियन पनि भइसक्यो न्युजिल्यान्ड र अस्ट्रेलिया त्यो रिजनकोहरू। सो त्यो कन्ट्रीमा ट्रेनिङ लेभल अति नै हाई छ, त्यहाँको MMA अति नै हाई छ। एन्ड यु नो नेपालको पासपोर्ट कति नै स्ट्रङ छ, विक छ है। हामीलाई आजको भोलि न्युजिल्यान्ड ट्रेनिङ गर्न सपोज न्युजिल्यान्डको UFC लेभल जिमहरूले मा ट्रेनिङ गर्ने अपर्च्युनिटी पाउने छ भने हाम्रो पासपोर्ट भिजाज अलिकति रोहिणीले पनि हेल्प गरिदिनुहुन्छ भन्ने, ट्राभल गर्नुको लागि त्यहाँको नेपाली कम्युनिटीसँग घुलमेल गर्नुको लागि। अनि ट्राभल फर अस मोर देन मनी राइट नाउ, ट्राभल ट्रेनिङ विथ न्यू वर्ल्ड क्लास लेभल ट्रेनिङ पार्टनर्स इज मोर अफ आवर इन्ट्रेस्ट देन एनिथिङ एल्स। सो मेरो र रविन्द्रको पर्सनल त्यही हो खासमा। रोहिणी टिमसँग मेबी समटाइम नेक्स्ट इयर 2026 मा for a month or 2 months, if you can, I don't know what the process is like or if it's even possible, but we want to travel and train with the best fighters like Adesanya, Alex Volkanovski, all those guys. If you look them up, they are world's best fighters. And त्यहाँ गएर ट्रेनिङ गऱ्यो भने चाहिँ I think more than anything else नेपाल र रविन्द्रलाई चाहिँ अति नै राम्रो हुन्छ। त्यो त पक्कै पनि रोहिणीले सहयोग गरिहाल्छ। डेफिनेटली द्याट्स पार्ट अफ द डिल होइन। हामीले चाहिँ अब हाम्रो कम्पनीको ट्याग लाइन नै थिङ्क न्युजिल्यान्ड थिङ्क रोहिणी हो। स्टडीको लागि मात्रै नभएर रविन्द्रको फर्दर ट्रेनिङमा हामीले के कसरी कहाँबाट स्टे गर्न सक्छौँ। हाम्रो रिच न्युजिल्यान्डमा छ, हाम्रो रिच न्युजिल्यान्डको नेपाली सोसाइटीसम्म छ होइन। र उहाँको क्रेज होइन हरेक नेपालीको मनमा उत्तिकै छ वर्ल्ड वाइड। र न्युजिल्यान्ड लाइक दिविज ब्रदर सेड क्यान बी अ भेरी गुड प्लेटफर्म फर हिम टु डु हिज फर्दर ट्रेनिङ। र रोहिणी इन्टरनेसनलले त्यसमा गर्न सक्ने हरेक फेसिलिटेसन गर्नेछ। ओके, जस्तो रविन्द्रजीलाई अन्तिम एउटा प्रश्न, हजुरको फ्यान चाहिँ पुरुष फ्यान महिला फ्यान लगभग बराबर नै हुनुहुन्छ। महिलाहरूको चाहिँ कस्तो कस्तो खालको हजुरलाई मेसेजहरू आउँछ, अलिकति पर्सनलतिर लागेमा? मेसेजतिर त्यस्तो फोकस छैन, त्यही पनि देखिन्छ नि त क्याजुअली हेर्दै गर्दा। खै मैले तपाईँले पठाउनु भएको थियो। सर मैले चाहिँ कङ्ग्रेचुलेसन्स भनेर पठाएको थिएँ
देखिसक्नुभयो भनेपछि तपाईँ रिप्लाई दिनुहुन्न आउनु चाहिँ आइरहन्छ होइन यस प्लिज थिङ्क न्युजिल्यान्ड थिङ्क रोहिनी छ अब थिङ्क न्युजिल्यान्ड थिङ्क रविन्द्र हो कि टाइटल चेन्ज जति माया हामीलाई गरिदिनु भएको छ होइन जति माया रविन्द्रलाई गरिदिनु भएको छ त्यो अझै बढाइदिनुहोस् होइन हामीले चाहिँ लाइक अघि दिविज ब्रदरले भन्नुभयो होइन यो न्युजिल्यान्ड कनेक्सन हाम्रो यसलाई कसरी युटिलाइज गर्न सकिन्छ रविन्द्रलाई अझ धेरै प्रोत्साहन गर्नको लागि फर्दर ट्रेनिङ्सको लागि किनभने उहाँको यात्रा धेरै नै कठिन अझै बाँकी छ कि किनभने अल्टिमेट गोल भनेको उहाँको चाहिँ UFC च्याम्पियनसिप नै हो आई अन्डरस्ट्यान्ड होइन ब्रदर त्यहाँ पुग्नको लागि हामीले हैस्टे गर्ने हो र हरेक नेपालीले हरेक नेपाली संस्थाले होइन यहाँ नेसनल लेभलमा इन्टरनेसनल लेभलमा तपाईँले गर्न सक्ने गर्ने हो किनभने रविन्द्र डज नट बिलोङ टु वान पार्टिकुलर अर्गनाइजेसन एन्टिटी पार्टिकुलर सेक्ट होइन पार्टिकुलर strata of society. Rabindranath belongs to Nepal as a whole. उसलाई कसरी प्रोत्साहन गर्न सकिन्छ हामी सबै लागेर गरौँ भन्ने मेसेज दिन चाहन्छु थ्याङ्क यू